7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। सदाको शुक्रबार जस्तै आज पनि कला इन्द्रेणीका साथमा म शर्मिला आएको छु। यसअघिका कला इन्द्रेणी भन्दा आजको कार्यक्रम अलिकति भिन्न हुनेछ। आज श्रोताहरूलाई रमाइलो पनि लाग्नेछ, किनभने आज हामीले एउटै जनर अथवा कविता वाचनलाई हाम्रो कार्यक्रम अवधिभर सुन्नेछौँ। नेपाल कला साहित्य .com प्रतिष्ठानले कवि मन्जुललाई एनएलजी कलाश्री सृजना पुरस्कार प्रदान गरेको छ। काठमाडौँको कमलपोखरी स्थित रसियन कल्चरल सेन्टरमा आयोजित कार्यक्रममा मन्जुललाई 11,000 रुपियाँ राशिको सो पुरस्कार समर्पण गरिएको हो। 2563औं बौद्ध जयन्तीको अवसरमा आयोजित कार्यक्रममा कलाश्री साहित्य वार्षिक पुस्तक र ई पत्रिका पनि लोकार्पण गरियो। साथै सोही कार्यक्रममा शान्ति कविता गोष्ठी अन्तर्गत 15 जना कविले कविता वाचन गरेका थिए। कार्यक्रममा दिनेश अधिकारी, मन्जुल, महेश पौडेल, टीकाराम उदासी, नवीन प्यासी, विमला तुमखेवा, हेम प्रवास, शीतल कादम्बिनी, सविता बेहोसी, अरुणा वैद्य, समर्पण श्री, सुदेश सत्याल, महेन्द्र कार्की, अनिता लामा, रोशन पुन, निर्विकजङ रायमाझी र असीम सागरले विभिन्न शीर्षकका समसामयिक कविताहरू वाचन गरेका थिए। यस्ता कविता गोष्ठीहरूले प्रतिभा प्रस्फोटन हुने वातावरण सिर्जना गर्ने र साहित्यका माध्यमले सभ्य समाज निर्माणको उद्देश्यमा सघाउने प्रतिष्ठानकी अध्यक्ष तथा कवि एवं साहित्यकार ममिला जोशीको भनाइ छ। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले नेपालको समसामयिक परिदृश्य बोल्ने यस्ता कविता गाउँ-गाउँसम्म पुग्न जरुरी भएको र त्यसमा अग्रसरता देखाएकोमा कला साहित्य .com प्रतिष्ठानलाई शुभकामना दिनुभयो। कविता वाचन गर्ने सम्पूर्ण कविहरूलाई प्रशंसा पत्र र उपहार समेत दिइएको थियो। कार्यक्रममा वरिष्ठ रचनाकार एवं कवि बैरागी काइला, उषा ठाकुर, भिक्षु आनन्द भन्ते लगायत थुप्रै साहित्य अनुरागीहरूको उपस्थिति थियो। आजको कला इन्द्रेणीमा हामीले नेपाल कला साहित्य .com प्रतिष्ठानले आयोजना गरेको शान्ति कविता गोष्ठीमा वाचन भएका कविताहरूलाई तपाईमाझ सुनाउँछौं। आज श्रोताहरूले एकदमै भिन्न टेस्ट पाउनुहुनेछ। कार्यक्रममा कहिले पनि हामीले यसरी कविता सुनाउने गरेका थिएनौं। कार्यक्रम अवधिभर सुनाए पनि हामीले कविलाई नै बोलाएर अथवा उहाँलाई सँगै बसालेर हामी कुरा गर्दै कविता भन्न लगाउँथ्यौं, तर आज भने अलिकति फरक हुनेछ। आजको कार्यक्रम अलिकति विशेष र रोमाञ्चक लाग्नेछ भन्ने पनि आशा लिएको छु। शान्ति कविता गोष्ठीमा वाचन भएका सम्पूर्ण कविताहरू त हामीले आजको कार्यक्रममा राख्न सक्दैनौं, समय अभावको कारणले त्यो हामी गर्न असमर्थ छौं। तर पनि सकेसम्म धेरै कविताहरूलाई यहाँ समेट्ने प्रयास गर्नेछु। 9-10 वटा कविता आज हामीले कार्यक्रममा सुन्नेछौं। युवाले साहित्यका माध्यमबाट, विशेष गरी कविताका माध्यमबाट समाजलाई कसरी बुझेका छन्, साहित्यिक नजरमा हाम्रो समाज कस्तो छ भन्ने विषयहरू यहाँले कविताबाटै थाहा पाउनुहुनेछ। कार्यक्रमको सुरुमा हामीले कलाश्री सृजना पुरस्कार प्राप्त गर्नुभएका कवि मन्जुलको कविताबाट सुरु गर्नेछौं। घर र बाटो किन सँगसँगै हुन्छन् प्रश्न उठ्छ मेरो मनमा। कि बाटो हुनु घर नहुनु, कि घर हुनु बाटो नहुनु, तर किन घर र बाटो सँगसँगै हुन्छन् प्रश्न उठ्छ मेरो मनमा। घर हो बस्ने ठाउँ, बाटो हो जाने माध्यम, घर छोडेर जाने माध्यम। सायद नजाने गरी बस्ने घरै हुँदैन, सायद यही एउटा मात्र सत्य हो। जहाँ घर छ त्यहाँ बाटो छ, बाटो नभएको घर मैले कहीँ कतै देखिनँ। जब घरबाट बाटो टुट्छ जीवन पनि टुट्छ। आजकल बुझ्दैछु जीवन भनेकै बाटो भएको घर रहेछ। अबको क्रममा हामी शीतल कादम्बिनीको कविता सुन्नेछौं। चिनिसके साथी मैले स्वभाव जिन्दगीको, चिनिसके साथी मैले स्वभाव जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको। हरेक खेलमा तिमीले मलाई हरायौ त के भो, हरेक खेलमा तिमीले मलाई हरायौ त के भो। आज मैले जितेको छु चुनाव जिन्दगीको, आज मैले जितेको छु चुनाव जिन्दगीको। बार बार उघारेर नकाब जिन्दगीको। जति पटक सोधे पानी सवाल एउटै थियो, जति पटक सोधे पानी सवाल एउटै थियो। बेग्ला बेग्लै पाएको छु जवाब जिन्दगीको। बार बार उघारेर नकाब जिन्दगीको। संसारमा सबैभन्दा
जसले झेल्छ हाँसी हाँसी अभाव जिन्दगीको बार बार उघारेर नकाब जिन्दगीको कहिले शोक सभा देखे कहिले उत्सव यहाँ कहिले शोक सभा देखे कहिले उत्सव यहाँ जब मैले खोजेको थिएँ हिसाब जिन्दगीको बार बार उघारेर नकाब जिन्दगीको भन अझै दुनिया पढ्न के छ बाँकी भन अझै दुनिया पढ्न के छ बाँकी पढ्न के छ बाँकी अब मलाई कण्ठस्थ छ किताब जिन्दगीको बार बार उघारेर नकाब जिन्दगीको। थ्याङ्क यू। अब महेश कार्कीको कविता सुन्छौं। मैले वाचन गर्ने कविताको नाम हो रेगिस्तान। हरियो रङको प्रेस्क्रिप्सन छ मेरो हातमा हरियो रङको प्रेस्क्रिप्सन छ मेरो हातमा भन भन तिमी नै पढ्छौ कि म सुनाऊ बालुवा भनेको मेरो नियति आफै भन्छु सुन सपिङ मलको पुरुष डमी जस्तो मात्रै रहेर घर देश फर्किएको छु रेगिस्तानबाट मसँग अब नगर कोख भरिदिने माग जब खुले होस् म थिएँ अस्पतालको शैय्यामा डाक्टरहरू भन्दै थिए मरिसकेको नेपाली बाँच्यो जब खुले होस् म थिएँ अस्पतालको शैय्यामा डाक्टरहरू भन्दै थिए मरिसकेको नेपाली बाँच्यो बाँच्नुको सार्थकता गुमाएर जीवनको यात्रा यसको कति लामो होला मैले तिमीलाई सम्झेँ अस्पतालको शैय्यामा पल्टिएर महिनौं दिनसम्म अस्पतालबाट डिस्चार्ज हुने बिहान दिँदै प्रेस्क्रिप्सन भने डाक्टरले तिम्रो पुरुषत्व गुमेको छ दुर्घटनामा अपत्यारिलो घटना जब पत्याउनै पर्यो मैले तब आफ्नो पुरुषत्वलाई दिएर श्रद्धाञ्जली दागबत्ती दिएर बाबुको मुखमा घर फर्किरहेको क्रियापुत्री जस्तो भएर स्वदेश फर्केको एउटा रेगिस्तान तिमी अगाडि छ हेर त तिम्रा चाहनाका सिमानासम्म पुग्न सकिन म तिमी तीन घुम्ती उपन्यास पढेकी मान्छे हौ पुतलीको घरकी नोरा बुझेकी मान्छे हौ गुलाबको अगाडि म उन्यौ अब तगारो बन्दिन कुन्ती र उनले आह्वान गरेका देवताहरूको बाटो रोकेर पाण्डुले म पाण्डुकै नियति लिएर भन्न सक्छु तिम्रो गर्भमा आउन पञ्चपाण्डव म त भन्छु तिम्रो बाटो खुल्ला छ मान्दिनौ तिमी मैले कमाएको अलिकति रुपैयाँ जोगाएको थिएँ सपनाको एउटा घर बनाउला भनेर त्यही पैसाले प्रिय अब राख्नु टेस्ट ट्युब बेबी अनि बोध गर्नु मातृत्वको तिमी आमा बनेर एउटाको छामा स्तनपान गराइरहन्छौ तिम्रो सन्तानलाई त्यति बेला अर्को कोठामा बसेर म लेखिरहन्छु कविताका छोराछोरीहरू। श्रोता कार्यक्रममा अब ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी अन्य कविहरूका कविता वाचन लिएर आउनेछौँ। 7 रङ एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम कला इन्द्रणीमा। हरेक शुक्रबार राति 9:30 देखि 10 बजेसम्म यहाँहरूले सुन्न सक्नुहुनेछ। यस अघिका कला इन्द्रणीमा हामीले फिल्मी खबर, सांगीतिक प्रसंग, न्यू रिलिज, रंगमञ्च लगायत विभिन्न मनोरञ्जनात्मक प्रस्तुतिहरू श्रोताहरूलाई दिने गरेका थियौं। आजको कार्यक्रम अलिकति भिन्न छ। आज हामीले कार्यक्रममा पहिलो र दोस्रो दुवै खण्डमा कविता वाचनलाई राखेका छौं। नेपाल कला साहित्य.com प्रतिष्ठानले आयोजना गरेको शान्ति कविता गोष्ठीमा विभिन्न कविहरूले वाचन गरेका कविताहरूलाई आजको कला इन्द्रणीमा राखेका छौं। अब पालो भएको छ त्रिवी विश्वविद्यालयका प्राध्यापक, कवि एवं अनुवादक महेश पौडेलको कविता सुन्ने। बुद्ध र म जन्मदा ऊ र म ससाना पृथ्वी थियौं। जन्मदा ऊ र म ससाना पृथ्वी थियौं। उसले आफ्ना वरिपरि पर्खाल भत्काउँदै गयो र बुद्ध भयो। म आफ्ना वरिपरि पर्खाल लगाउँदै गएँ र धुलो भएँ। दोस्रो कविता शहीदकी विधवा। बाबु, तिम्रा बुवाले रगत बगाए, जमिनमा दाग देखियो, उनी शहीद भए। बाबु, तिम्रा बुबाले रगत बगाए, जमिनमा दाग देखियो, उनी शहीद भए। मैले जुनीभरि आँसु र पसिना बगाएँ, जमिनमा दाग देखिएन, म बहुलाई भएँ। तेस्रो कविताको शीर्षक छ बोझ। आफ्नो कुरूपतादेखि थाकेर म एक दिन दोबाटोमा निस्किएँ र हेरिरहेँ कसैलाई कुरी बसेकी एउटी सुन्दर युवतीलाई। एकैछिनपछि सोधेँ, तपाईँलाई कस्तो लाग्छ आफ्नो सौन्दर्य? उफ, म आजित छु, उनले अनायासै भनिन्। यो अरूकै लागि हो, कसैको कुरूपतासँग साट्न पाए पनि हुन्थ्यो। चौथो कविता मोड शीर्षकको छ। मेरो घरको अघिल्तिरको पर्खालमा वर्षौंदेखि विद्यमान थियो एउटा सुन्दर नारी अनुहारको चित्र। मेरो घरको अघिल्तिरको पर्खालमा वर्षौंदेखि विद्यमान थियो एउटा सुन्दर नारी अनुहारको चित्र, जसलाई हेरेर म बाँचिरहेको थिएँ निर्वाध। एक दिन कुनै चित्रकारले कोरिदिएछ। त्यस चित्रको बायाँपट्टि अर्को एक पुरुष चित्र। त्यसै दिनदेखि त हो मैले त्यस पर्खालतिर हेर्न छोडिदिएको। र अन्तिम कविता छ रित्तो झोला। उनी बजार गइन्, रित्तो थियो हातको झोला। पसल पसल धाइन्, मूल्य सोधिन्, मस्तिष्कभरि ती मूल्यहरूको ध्वनि बिम्ब टिपिन् र त्यही विरह गीत गाउँदै घर फर्किन्। उनको गीतसँगै हल्लिरहेको थियो उनको रित्तो झोला। महेश पौडेलको कवितापछि कवि नवीन पासीको कविता सुन्नेछौँ। जुसिलकेरा चराको चुच्चोमा च्यापिएको पुतलीले मृत्युको गीतमा आधुनिक नृत्य देखाउन थाल्यो। जब देख्यो उसले बिरामी बालकको हातमा गुलीले। उसले कहिल्यै सोधेन बगरै बगर हिँडिरहेको नदीलाई यात्राको परिभाषा। उसले कहिल्यै देखाइ मागेन मन्दिर, चर्च या मस्जिदलाई ईश्वरको मुटु। न त भेट्यो भिरको टुप्पोमा झोक्राइरहेको फुलसँग मृत्युको मिठास। उसले ढुङ्गालाई माया गर्न थाले देखियो लाग्न छोडेको ठेस। काँडालाई माया गर्न थाले देखियो फुल्न थालेको गुलाब, या भनौँ स्वतन्त्रतालाई माया गर्न थाले देखियो बल्न थालेको चेतना। जस्तो विषालु साँपलाई सबेराले गरे जस्तो, टोक्ने कुकुरलाई मालिकले गरे जस्तो, जस्तो कि कठोर सिउँडीलाई मरुभूमिले गरे जस्तो। जस्तो आफ्नै रङहरूले आफ्नै संसार सजाउन र बचाउन विद्रोहमा उत्रिएको इमान्दार पेन्टर झै चिहानको छाती फोडेर आएको। निहाल्न सक्छ उज्यालोलाई थिचिरहेको साँझको दैनिकी। बुझ्न सक्छ आदिम पहाडको मौनतामा खेलिहिँड्ने कुहिरोको नियत। दाबी गर्न सक्छ पखेटा उसको पनि छ, आकाश उसको पनि हो। या उभिन सक्छ पर्खाल भएर सिमानामा। गर्न सक्छ माटोसँग विचारको सम्भोग र उब्जाउन सक्छ हजारौं हजार क्रूप जुसिल किराहरू। उसलाई यो थाहा छ कि दुनियाँमा सबैभन्दा बढी सुरक्षित हुन्छ कुरूपता। अनिता लामाको कविता। कविताको शीर्षक छ पसिना। यो देश बाहिर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीको परिश्रमको सम्मानमा समर्पित गर्दछु। शीर्षक पसिना। मेरो प्रिय खसम, मेरो प्रिय खसम, ढुकढुकी खोपेर हत्केलामा सपना उठेर फेरि उग्रेको खस्रो ठेलाहरू जस्तै। मेरो प्रिय खसम, ढुकढुकी खोपेर हत्केलामा सपना उठेर फेरि उग्रेको खस्रो ठेलाहरू जस्तै।
आवश्यकता तौलेर निधारमा गाँस बन्दा बन्दै फेरि उक्सेको चिचिला भोकहरू जस्तै चिसो र ननिको लाग्छ मलाई जब म हरेक पटक IMEबाट बुझ्दछु तिम्रो मुटु निथोरेर बहेको सुगन्धित पसिना। कोसपारीको पराया भूमिमा समुद्र डढ्ने रुखो सेतो घाममा जब म तिम्रो त्यो विरक्त अँधेरो गाला देख्दछु, अत्यासिलो रुखो मरुभूमिमा पनि जब म रसिलो भेल बग्न आतुर तिम्रा त्यो जोडी आँखाहरू देख्दछु, जब महासागरको भैँसालु छालहरूले मात्तिएर काउकुती खेलिरहँदा पनि जब म रोमानी हराएको सन्नाटा त्यो मुहार देख्दछु, अनि हाँसेरै ओल्टे गर्दा पनि जब म कोखिलाले च्यापिरहेको त्यो कचक कुचुक सिरानी देख्दछु र धुन हराएको उदास ओछ्यान देख्दछु, थामिँदैन प्रिय, कहाँ थामिदो रहेछ र मन तिमीले भने जस्तो महसुसमा थामिँदैन प्रिय, कहाँ थामिदो रहेछ र मन तिमीले भने जस्तो महसुसमा, आखिर महसुसले पनि चाहदो रहेछ ढुकढुकीबाट स्खलित तिम्रो र मेरो हामी दुवैको साझा गुलियो पसिना। मेरो माया ओ माया, कहिले तिमी भएको जस्तो भएर मेरो माया, म कहिले तिमी भएको जस्तो भएर, कहिले तिमी नभएको जस्तो नभएर म उभिन्छु, हिँड्छु, लात्रिन्छु लखतरान, तर फेरि उठ्छु जसरी उठ्छ तिम्रो हत्केलामा पसिनाको फोका। प्रिय खसौ डढेलोले खाग बन्छ यो कलेजो, बहुलाएर वरिपरिको वायु हिम पात्र आँधी तुफान बज्रन्छ यो छाती माथि। मेरो प्रिय खसम भो गर्दिन म तिम्रो पसिनाको बिक्री, मेरो प्रिय खसम भो आइन्दा म गर्दिन तिम्रो पसिनाको बिक्री, भो मिलाउँदिन म तिम्रो सपनामा काँध, भो नपठाऊ मलाई तिम्रो जिन्दगी पग्लिएको पसिना। म पल पल हर पल त्यही पसिनाको सुगन्ध अभावमा आफैलाई मरेको देख्दछु। अब हामीले सुदेश सत्यालको कविता सुन्छौं। मैले सुनाउने कविताको शीर्षक छ गाह्रो छ मान्छे हुन। सुब्बाको सपना ली उडिरहे जोडी परेवाहरू, सुब्बाको सपना ली उडिरहे जोडी परेवाहरू, कब्जा बाग बजारले गरिसक्यो ती लोक सेवाहरू। द्रोणाचार्य पढाउँदैछ महँगो पैसाली ट्युसन, द्रोणाचार्य पढाउँदैछ महँगो पैसाली ट्युसन। सक्छौ मास्टर बन्न डस्टरहरू, गाह्रो छ मान्छे हुन। सक्छौ मास्टर बन्न डस्टरहरू, गाह्रो छ मान्छे हुन। जन्मेदेखि सधैँ टुँडाल जसरी पायो र कसले जुनी, जन्मेदेखि सधैँ टुँडाल जसरी पायो र कसले जुनी। ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि, ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि। सत्य नछुट्टिने भइसक्यो एक खोपडी हो सुन, मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन। मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन। धब्बाको गहना भिरिकन सधैँ चम्के असत्तीहरू,
धब्बाको गहना भिरिकन सधैँ चम्के असत्यहरू थाके दानवै जलाइरहँदा ती दाग बत्तीहरू गर्छन् कोशिश विश्व चर्चित कुनै आदर्शलाई छुन गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन थोत्रा प्लास्टिकका अमूल्य रचना पर्छन् थलाका थला सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला अड्कन्थे जब दाल भात टुकुमा ती देवकोटा सुन अड्कन्थे जब दाल भात टुकुमा ती देवकोटा सुन यो भन्दा कवि बन्न रहेछ सजिलो गाह्रो छ मान्छे हुन यो भन्दा कवि बन्न रहेछ सजिलो गाह्रो छ मान्छे हुन सोझाको दिन रात वर्णन गरे टेढाहरूले किन सोझाको दिन रात वर्णन गरे टेढाहरूले किन हामी बौद्धिक वर्ग हौँ भनिरहे टेढाहरूले किन हामी बौद्धिक वर्ग हौँ भनिरहे टेढाहरूले किन तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन हो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन हो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि केही तत्त्व खुले चिहान नजिकै रातै बिताएपछि सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसो कुन सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसो कुन देउता बन्न उपाय छन् 100 थरी गाह्रो छ मान्छे हुन देउता बन्न उपाय छन् 100 थरी गाह्रो छ मान्छे हुन गाह्रो छ मान्छे हुन। सुरेश सत्यालको लयबद्ध कवितापछि अब हामी दिनेश अधिकारीको कविता सुनेर कार्यक्रमको बिट मार्नेछौँ। नचाहेर पनि स्वीकार्नु पर्ने सन्तानको बाध्यता जस्तो देश मेरो बाबु पनि होइन, देश मेरी आमा पनि होइन। सम्झौता हो देशसँगको मेरो सम्बन्ध, मैले देशको सम्मान गर्नुपर्छ भने स्वीकार्नुपर्छ यसले पनि मेरो महत्ता होला। झन्डामा पनि देश होला, राष्ट्रियतामा पनि देश होला, जल जमिन र जङ्गलमा पनि देश होला, भाषा संस्कृति र वेशभूषामा पनि देश होला। मेरो लागि देश मेरो स्वार्थमा जन्मन्छ र मेरो निराशामा मर्छ। देश बाँच्न त मेरो पौरखले विकास पाउनुपर्छ, मेरो गौरवले आकाश नाड्नुपर्छ। भोको छु भने मेरो निम्ति भोजन भएर पाक्नुपर्छ, यो नाङ्गो छु भने मेरो शरीरमा लुगा भएर ढाकिनुपर्छ। यो अहिले त देश भनिने देशबाटै हराएको छ एउटा देश र खोज्दै हिँडिरहेछन् दिनौँ हजारौँ युवाहरू विदेशमा र बगाइरहेछन् बालुवामा सरोभरि पसिना र आफ्ना रक्तकोषहरू। अहिले त निस्सासिरहेछन् खुल्ला सडकमा विद्वान बुद्धिजीवीहरू। छ्यापिरहेछ कसैले तिनको अनुहारमा कालो र दिन प्रतिदिन मैलिँदै गइरहेछन् तिनका सुकिला मैलपोषहरू। नागरिक हुनुको हैसियत हो मेरो, बुझ्नुपर्छ देशले मैले हिँड्न छाडेको दिन यसको गति रोकिन्छ, मैले काँध थाप्न छोडेको पल यसको प्रगति सकिन्छ, मैले रमाउन छोडेको समय यसको उर्वरता हटाउँछ, मैले चलमलाउन छोडेको दिन यसको नौनाडी गल्छ, मैले बोल्न छोडेको क्षण यसको पहिचान सङ्कटमा पर्छ, मैले आँसु बगाउन थालेको घडी यसको मृत्यु हुन्छ। फेरि पनि शिवरात्रिमा आँखा चिम्लेर गाँजा तानिरहेको फकिरको चेतना शून्य मस्तिष्क भएर हराइरहेको छ देश।
सहनु, कति सहनु यसको अराजकता। म सम्पन्नता माग्छु, यो गरिबको प्रमाणपत्र मेरो हातमा थमाएर उत्सव मनाउँछ। म सुरक्षा माग्छु, यो आफै उब्जाउँछ सङ्कट र मलाई खडखारोमा पारेपछि फुर्सदमा सहयोगको आश्वासन पठाउँछ। यस्तो व्यवहार छ यसको, मानौ यो मेरो टाउकाको टुप्पी हो। जति नै झड्कारे पनि मैले आफ्नो शिर यो टाउकोमै बस्छ। खै कसरी सम्झाउनु यसलाई? सत्यसँग एउटै वृत्तमा घुम्दैन। यस्तै हो भने खौरिन सक्छु मैले आफ्नो टाउको, र मैले टाउको खौरेको त्यो क्षण यावत जिद्दीहरूका साथ एकाएक यो आफ्नो खुट्टामा खस्छ। भो पुग्यो, अब म देश खोजेर हिँड्दिनँ। यसका हरेक उद्दण्डतालाई बिर्सेर फकाउनु पर्ने बाध्यता छैन मलाई। देश मेरो छोरो पनि होइन, देश मेरी छोरी पनि होइन। माया छ यसलाई आफ्नो अस्तित्वको भने अब मलाई खोज्दै आउनुपर्छ आफै। यो नागरिक हुँ म, मेरो स्वार्थलाई व्यवस्था गरेर देश कहिल्यै पनि अग्लिन सक्दैन। जनता हुँ म, मेरो स्वार्थलाई व्यवस्था गरेर देश कहिले पनि फैलिन सक्दैन। मेरो स्वार्थलाई व्यवस्था गरेर देश कहिले पनि फैलिन सक्दैन। धन्यवाद। हवस् श्रोता, कार्यक्रम कला इन्द्रेणीको निर्धारित समय आजलाई सकिएको छ। भोलि फेरि फरक प्रसंगका इन्द्रेणीका साथमा हाम्रो भेट हुने नै छ। आजको कार्यक्रममा शान्ति कविता गोष्ठीका कविता वाचनहरूलाई राखेका थियौं। श्रोतालाई कस्तो लाग्यो सुनेर पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने विश्वास छ। न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै आजको कार्यक्रमबाट म शर्मिला पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि। यहाँको साता शुभ बितोस्। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।